नमस्कार। इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको निरन्तर बहस कार्यक्रममा तपाईँ दर्शकहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म कुमार यात्रु। इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण हुने निरन्तर बहस कार्यक्रममा हामी सदाझैँ समाजका विभिन्न पक्षहरूमा छलफल र बहस गर्ने क्रममा आज हामी उमाकुण्ड गाउँपालिकामा आइपुगेका छौँ र यहाँ खास गरिकन आदिवासी सुनवारहरूको प्रथा परम्परा र उहाँहरूको विश्वासको सन्दर्भलाई जोडेर हामी जलवायु परिवर्तनले पारेको प्रभाव र जलवायु परिवर्तनको अनुकूलन र न्यूनीकरणमा उहाँहरूको योगदानको बारेमा हामी विशेष छलफल गर्नेछौँ। हामीसँग छलफलमा सहभागीको रूपमा हुनुहुन्छ उमाकुण्ड गाउँपालिकाका कार्यवाहक अध्यक्ष हुनुहुन्छ सावित्री सुनवार। कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, यसै गरिकन आजको कार्यक्रममा हुनुहुन्छ आदिवासी सुनवारहरूको छाता सङ्गठन राष्ट्रिय सङ्गठन सुनवार सेवा समाजका केन्द्रीय सचिव हुनुहुन्छ रमेश सुनवार। उहाँ स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, उमाकुण्डवासी पनि हुनुहुन्छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। यसै गरिकन हामी सुनवार सेवा समाजका विभिन्न पदाधिकारीहरू हुनुहुन्छ, महासचिव हुनुहुन्छ, त्यसै गरी उपाध्यक्षहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि हामी अवसर दिनेछौँ। खास गरिकन यहाँ सुनवार समुदायका आदिवासी समुदायका चाहिँ विभिन्न प्रतिनिधिहरू हुनुहुन्छ। उमाकुण्ड गाउँपालिका क्षेत्रभित्रकै विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। सबैलाई म एकमुष्ट हार्दिक स्वागत गर्दै म कार्यक्रम सुरु गर्न चाहन्छु। कार्यक्रमको सुरुमा चाहिँ सुनवार आदिवासी भनेको के हो, कसरी सुनवार आदिवासीलाई हामीले पहिचान गर्ने भन्ने विषयमा हामी रमेशजीलाई छोटोमा एकदम जानकारी गराइदिन म पहिला अनुरोध गर्छु। धन्यवाद कुमार सरलाई। सुनवार भनेको के हो भन्ने कुरामा उहाँले जानकारी गराउने अनुरोध गर्नुभएको छ। नेपाल सरकारको सूचीकृत आदिवासी जनजातिहरूको सूचीकृत पहिला 59 थियो, अहिले दुईटा जाति थपेर 61वटा भएको छ। 61वटा समुदाय अन्तर्गत आदिवासी जनजाति मध्येमा सुनवार जाति पनि एक हो। यो सुनवार जाति भनेको आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै रुट, आफ्नै मान्यता मूल्य मान्यता बोकेको एउटा जातीय संस्था सुनवार आदिवासी जनजाति भएको एउटा सुनवार जनजाति हो। यो देशकै रामेछाप जिल्ला, ओखलढुङ्गा जिल्ला र दोलखाको आसपासमा रहेका समुदायहरूले बसोबास गरिरहेको आफ्नो सुनवार समुदायको उत्पत्तिको थलोको रूपमा हामी लिन सक्छौँ। यही पेरिफेरीमा रहेर बसेका समुदायलाई नै हामीले सुनवार भनेर हामी चिन्न सक्छौँ। यो सुनवार समुदायको आफ्नै छुट्टै भाषा छ, छुट्टै संस्कृति छ, छुट्टै एउटा समुदायको कानुनको विधिहरू छन्। र अहिले सरले कुरा उठाउनु भए जस्तै जलवायु परिवर्तनको सम्बन्धमा सुनवार समुदायले पनि यसलाई नेपाल सरकारले अनुमोदित गरेको यो अन्तर्राष्ट्रिय जलवायु परिवर्तनको विषयमा पनि सुनवार समुदायबाट आफैले त्यसलाई चाहिँ जलवायु परिवर्तनको असरलाई रोक्ने सम्बन्धमा आफ्नो जातीयतातर्फबाट आफ्नो परम्परा, आफ्नो विधिगत कुराहरू छन्। यी कुराहरू सबै आफ्नो किसिमले प्रस्तुत गर्ने र आफूले भोग चलन गरिराख्ने समुदायको रूपलाई नै हामी सुनवार समुदाय भनेर चिन्न सक्छौँ। हस्, धन्यवाद छ। म अरू विषयमा यहाँ आउनेछु। अहिले चाहिँ म फ्लोरमै जान चाहन्छु। खास गरिकन हामी जलवायु परिवर्तनले पारेको प्रभावको सन्दर्भमा पहिलो चरणमा कुराकानी गर्नेछौँ र दोस्रो चरणमा चाहिँ हामी जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनका सम्बन्धमा यहाँहरूको योगदानको बारेमा हामी कुरा गर्नेछौँ। पहिलो चरणमा म यो आदिवासी जनजातिहरूको मध्येमा सुनवार समाजले जलवायु परिवर्तनले पारेको समस्याहरूको बारेमा म कुरा राख्दिन अनुरोध गर्दछु। खास गरिकन पछिल्लो समयमा यो पेचिलो विषय हो। पछिल्लो समयमा जलवायु परिवर्तन एक पेचिलो विषय बनेर आएको छ। बाढी पहिरो जस्ता विषयहरू गत असोजको ठुलो भेल बाढीहरू हामीले भोगिसकेका छौँ। त्यसै गरिकन यहाँ गौरीशङ्करको फेदैमा रहेको यो गाउँपालिकाका महानुभावहरूले हिउँ पग्लने कुराहरू अनि मौसममा परिवर्तन आएर चाहिँ बालीनालीमा परेको असर कुराहरू पनि होला। यस सन्दर्भमा एक एक गरेर एउटा विषयहरूमा तपाईँहरूले कुरा राख्दिन म पहिलो चरणमा फ्लोर ओपन गर्न चाहन्छु। तपाईँहरूको यो हाम्रो सुनवार बस्तीहरूको पिर्ती भुजीमा रहेको विशेष त स्थानीय बालीहरू फापर कोदोहरूको पहिला धेरै प्रशंसा हुन्थ्यो। अहिले यही जलवायु परिवर्तनले हो कि केले हो यसको उत्पादन चाहिँ एकदम कम भइरहेको छ। त्यसको बारेमा अलिकति बुझ्न पाए अझ राम्रो हुन्थ्यो। अनि हामीले अहिले कागुनी भन्ने शब्द त शब्दमा मात्रै सुन्न
पाएको छौँ, जसलाई अब हाम्रो भाषामा बसेर भनिन्थ्यो। अहिले हाम्रो पछिल्लो पुस्ताका नानी बाबुहरूले चाहिँ देख्न पनि पाएको छैनन्, एउटा शब्दको नाममा मात्रै सीमित भएको छ। यस्तो स्थानीय बालीहरूलाई संरक्षण गर्न चाहिँ के गर्नु पर्ला भन्ने रहेको छ। त्यो बालीहरू चाहिँ नष्ट भइरहेको छ। हस् धन्यवाद। अहिले चाहिँ यो जलवायु परिवर्तनको कारणले चाहिँ हाम्रो यो जनजातिदेखि लगेर अन्य जातिका मानिसहरू चाहिँ अत्यधिक मात्रामा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा बसाइसकेका देखिन्छन्। धेरै नै घरहरू त अत्यधिक मात्रामा छ। त्यो घरमा बस्ने व्यक्ति हेर्दाखेरि चाहिँ एक दुईजना मात्र देखिन्छ, भनेपछि अत्यधिक मात्रामा नि बसाइसरेको अवस्था देखिन्छ। अब यो अवस्थालाई चाहिँ यसरी नै बसाइसऱ्यो भनेदेखि चाहिँ भोलिको दिनमा चाहिँ शून्य नै अब गाउँ नै खाली हुने सम्भावना पनि देखिन्छ। यसको लागि पालिकाले के गर्न सकिन्छ होला? बसाइ सरेर विदेशमा पनि जान्छन् होला होइन? हजुर, विदेशमा त नभएर जस्तै अब काठमाडौँतिर पनि हुन्छ नि, जानुहुन्छ नि त। लाउरे हुने परम्परा छ होइन? लाउरे पनि छ, अब नहुने पनि त्यस्तै अत्यधिक मात्रामा सराईको अवस्था चाहिँ छ। वैदेशिक रोजगारमा जाने कति? वैदेशिक रोजगारमा जाने पनि छन्। बसाइ सरेर ताला लाएरै गएका छन् कि छैनन्? ताला लगायो भने चाहिँ कतिपय चाहिँ जानुहुन्छ, कतिपय चाहिँ के अवस्था छ भनेदेखि चाहिँ अब गाउँघरतिर चाहिँ त्यो बुढाबुढी अनि सानो बालबच्चा, अनि आजभोलि चाहिँ यसो हेर्दाखेरि बालबालिकालाई पनि अब गाउँघरको स्कुल भन्दाखेरि चाहिँ काठमाडौँतिर चाहिँ लगेर पढाउने अवस्था पनि छ। त्यस्तो प्रवृत्ति बढेको छ। हजुर, प्रवृत्ति जलवायु परिवर्तनकै प्रभाव होला अर्थात् त्यसको चाहिँ कारण होला भन्ने तपाईँको भन्न। ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार, मेरो नाम चाहिँ अनुदेवी सुनवार। मेरो घर उमाकुण्ड गाउँपालिका वडा नम्बर 3 कुम्बुकास्थली। म चाहिँ यो जलवायु परिवर्तनको कारणले विशेष गरी हामी सुनवार किराँत जातिमा पर्न गएको असर, त्यो किराँत जातिको चाहिँ संस्कार संस्कृतिमा पर्न गएको असरको बारेमा थोरै भन्न चाहन्छु। किनभने चाहिँ पहिलेको बुढा पुर्खाहरूको पानामा चाहिँ सुनवार जातिको चाहिँ हाम्रो किराँत जाति किराँत धर्म भन्दै गर्दाखेरि हाम्रो मृत्यु संस्कार, जन्म संस्कार र विवाह संस्कार सबै हाम्रो आफ्नै संस्कार संस्कृति छ। त्योबाट नै हामी आफ्नै संस्कार संस्कृति अनुसार नै गर्ने गर्छौँ भन्दै गर्दाखेरि अहिले चाहिँ हाम्रो बुढा पुर्खाहरू त्यो जो जान्नु हुने हुन्छ त्यो पानाहरू चाहिँ सिद्धिँदै गर्दाखेरि उहाँहरूको मृत्यु हुँदै गर्दाखेरि र अहिलेको यो युवा वर्गहरूमा चाहिँ यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि आफ्नो घर पारिवारिकमा आय आम्दानी, कृषि, खानेपानी हरेक कुरामा चाहिँ प्रभाव परेको हुनाले उहाँहरूको जीवनशैलीलाई सरल र सहज गराउनको लागि उहाँहरू विदेशिनु पर्ने, आफ्नो वासस्थान छोडेर जानुपर्ने, सँगसँगै लगेर उहाँहरूलाई चाहिँ विदेशिँदै गर्दाखेरि नयाँ संस्कृति, नयाँ चलन, विदेशी चलनहरूमा उहाँहरू रम्दै गर्दाखेरि आफ्नो पुरानो मौलिक परम्परा र संस्कृतिहरूलाई भुल्दै गर्नुहुँदा अहिलेका नयाँ विद्यार्थी भाइ बहिनीहरूले, अहिलेका नयाँ पाना बालबालिकाहरूले उहाँहरूलाई हामी सुनवार हौँ, हामी किराँत जाति हौँ, किराँत धर्म हौँ भन्दै गर्दाखेरि उहाँहरूको आफ्नो संस्कृति थाहा नहुँदा, आफ्नो परम्परा थाहा नहुँदाखेरि कतै भोलिको दिनमा गएर यो लोप नै भएर सिद्धिएर नै त जाने होइन। हामी सुनवार चाहिँ किराँत जातिमा नै पर्छौँ भन्न पनि के चाहिँ छ त हाम्रो प्रमाण भन्ने, जस्तै अब संस्कारकै कुरा गर्दाखेरि, संस्कृतिकै कुरा गर्दाखेरि के चाहिँ छ त प्रमाण भन्ने कुरा पनि लोप भएर चाहिँ यसको अस्तित्व नै नहरने हो कि भन्ने खालको नै एक किसिमको जलवायु परिवर्तनको कारणले गर्दा नै यो गाउँघरमा सुनवार बस्तीहरू पातलिँदै जाँदाखेरि सुनवार बस्तीहरूमा एकदम प्रभाव पर्दै गइरहेको मैले महसुस गरेको छु भन्न चाहन्छु। हस् धन्यवाद। एकजना विद्वानले भन्नुभएको छ कि गौरीशङ्करको हिमाल जसरी बिल्छ हाम्रो भौतिक रूपमा गौरीशङ्कर जस्तै छ, तर त्यो गौरीशङ्करको जुन परिचय हिउँसँग हुनुपर्ने हो जलवायु परिवर्तनको कारणले त्यो रहँदैन। त्यसै कारण त्यहाँ त्यसको आश्रममा रहेका, त्यसको आसपासमा रहेका आदिवासीहरू पनि भौतिक रूपमा त रहला, तर उसको पहिचान र परिचय चाहिँ यो जलवायु परिवर्तनको कारणले गर्दा बिलाउँदै जान्छ, हिउँ जस्तै बिलाउँछ भनेर भन्नुभएको थियो। तपाईँले पनि त्यस्तै खालको कुरा गर्नुहुन्छ। धन्यवाद छ तपाईँलाई। म चाहिँ आज यस कृषिको बारेमा अलिकति प्रश्न सोध्न गइरहेको छु। कृषिको बारेमा भन्नुपर्दाखेरि अहिले चाहिँ हाम्रो गाउँघरतिर जस्तै घरहरू पातलिँदै गएको छ बसाइसराई भएर, र हाम्रो यस उमाकुण्डभित्र रहेका जग्गा जमिनहरू चाहिँ कतिपय वन जङ्गल भएर गएको देखिन्छ र कतिपय चाहिँ बारीहरू बाँझो नै, अन्नबाली नभएर बाँझो नै रहेको पनि देखिन्छ। र अलिकति हुने ठाउँमा पनि अब केही वन जङ्गलबाट चाहिँ त्यही जीव जन्तुहरूले गएर केही उत्पादन भएको कुराहरूलाई चाहिँ नष्ट गरिदिएको देखिन्छ। र अब यस हाम्रो
किराँती सुनवार जातिमा पनि अब गर्दै जाँदाखेरि भएको उत्पादनहरू पनि अब उत्पादन गर्दैछन् जस्तै थोरै रहेकोमा र ऊ चाहिँ अब त्यो भएको उत्पादनहरू चाहिँ खानमा पनि पुगेको छैन। अब खानलाई चाहिँ हामीले बाहिरबाट सामानहरू किन्नुपर्ने अवस्था पनि छ। अब यो अवस्थाहरूलाई चाहिँ पहिलादेखि चाहिँ अब त्यही बाली नालीबाट खान पुगेको थियो भने अहिले चाहिँ खान पुगेको छैन बारीहरू बाँझै रहेर। अब यसलाई चाहिँ के गर्न सकिन्छ, यसो गाउँपालिकाबाट चाहिँ अब केही कुराहरू उपायहरू दिने हो कि अब केही सल्लाह सुझावहरू दिने हो कि के गर्न सकिन्छ यस गाउँपालिकालाई अनुरोध गर्दछु मैले चाहिँ। हुन्छ धन्यवाद छ। धन्यवाद छ। हाम्रो कार्यवाहक अध्यक्ष उपाध्यक्षज्यूलाई धेरै प्रश्न आइरहेको छ। आज चाहिँ म यो हाम्रो सुनवार जातिहरूमा जलवायु परिवर्तनका कारणले पर्न गएको असरहरू मध्ये हाम्रो सुनवार जातिहरूले चाहिँ विभिन्न किसिमको खानेकुराहरूको चलनहरू पहिलादेखि खाइरहेको गरिरहेको सबै कुराहरू चाहिँ लोप भएर गइरहेको छ। त्यसमा पनि अब सहर बजारमा चाहिँ ढिँडो अब गुन्द्रुकहरू विभिन्न खानेकुराहरू किनेर महँगो महँगो होटलमा चाहिँ बिक्री वितरण भइरहेको छ। तर हाम्रो गाउँघरमा भने चाहिँ गाउँघरको कुनै पनि सानो अब गरिब परिवारहरूले खाने खाना हो भन्ने खालको धारणा लिएर चाहिँ नखाने चलन थियो। पहिला चाहिँ खाइरहेको अहिले चाहिँ अब खाना छोडेको जस्तो थियो। खानेको के हो परिकारहरू खानाको? हाम्रो सुनवारको खानेकुराहरू भन्दा चाहिँ अब गुन्द्रुक फल्गी भन्छ हाम्रो सुनवार भाषामा, मकैको गरेर बनाएको, अनि चाम्रे त्यस्तै अब गाउँको हुन्छ नि पिठोको बनाएर त्यसलाई एरी पेट हो कि के हो त्यस्तो भन्ने चलन थियो। अहिले त अर्को त्यो आदिवासीहरूले खाने हुन्छ नि त, अर्को छ्याङ कि के हो? हजुर त्यो छ्याङ रक्सी अब हाम्रो कुरामा चाहिँ श्याम भन्छ त्यस्तै, अनि ऐरा सेरेको हो त्यस्तो भन्ने कुरा छ। त्यो बोली भाषा नै हराएर गइरहेको छ कि अहिले चाहिँ। अनि त्यसबाट विभिन्न ठाउँमा बाहिर चाहिँ खान सक्ने, तर हाम्रो गाउँघरमा चाहिँ अब पाउन छोडेको, अब नामै बिर्सेर गएको जस्तो अवस्था देखिन्छ। त्यसको लागि चाहिँ अब यहाँहरूले अब के गरिदिनुहुन्छ कि अब यसको फेरि पनि पुनर्स्थापना गर्नको लागि अब के गर्न सकिन्छ कि भन्ने मेरो। अहिले विभिन्न प्रयोगको कारणले गर्दाखेरि र मानवको संसाधनको प्रयोगको कारणले गर्दाखेरि यो जलवायु परिवर्तनमा चाहिँ के असर पर्छ भन्ने खालको चाहिँ प्रश्न आएको हुनाले यसलाई चाहिँ म मेरो तर्फबाट यसको उत्तरहरू दिन जाँदैछु। विशेष गरेर चाहिँ आज यो सुनवारहरूलाई भाषाको रूपमा सिकाउनु भएको, लिपिबद्ध भएर आएकोमा एकदम ज्यादै नै खुसी भएको छु म। र सुनवारहरूले हामीले यसरी भाषा पढ्न पाउने हो भए हिजोको दिनदेखि नै लिपिबद्ध भएर आएको भए हाम्रो संस्कार संस्कृति धेरै नै अगाडि बढिसक्थ्यो होला। र पनि अहिले पछिल्लो समयमा आउँदाखेरि पनि यो 21औं शताब्दीमा आएर यो हालको पिँढीहरूले यो भाषा सिक्दाखेरि र सिक्दै जाँदाखेरि धेरै प्रगति हुन्छ जस्तो लाग्छ। मान्छेले अब यो जुन हुन्छ बाँच्नको लागि खाने के को लागि खाने भन्ने कुरामा अब जस्तै अब कृषिहरूमा पनि अब उमाकुण्ड गाउँपालिकाले पनि धेरै कुराहरू प्रोसेस गरेको छ। अर्ग्यानिक खानाको लागि हैन, दीर्घ जीवी हुनको लागि चाहिँ अर्ग्यानिक खाना जस्तै अब यो लोप भएको बाली नालीहरूलाई चाहिँ संरक्षण गर्नु पर्यो भने, र हामी पनि त्यही किसिमको जस्तै हिजोको दिनमा कोदो फापर कागुनी यी घैया भन्ने खालको चाहिँ यो बाली नानीले लोप भएर गइसकेको छ। यसलाई चाहिँ तपाईँको गाउँपालिकाले पनि धेरै प्रोसेस गरिरहेको छ र हाम्रो यो सुनवार सेवा समाजबाट हाम्रो सुनवारी जातिहरूले पनि त्यहाँबाट चाहिँ हामीले जस्तै मिठे फापरको चाहिँ बटुक भन्ने चाहिँ चिज हामी खाइन्थ्यो माघे सङ्क्रान्तिमा भने, घैया चामलहरूको चाहिँ चाम्रे बनाएर चाहिँ मेलापातमा खानेकुरा गरिन्थ्यो हैन। र कोदोको चाहिँ हामी श्याम भन्छौँ जाँडलाई
होइन त्यो जाँड छानेर चाहिँ मेलापातमा मकै छर्दा मकै गोड्दा छर्दाखेरि चाहिँ खाने काम हुन्थ्यो हाम्रो। अब त्यो खालको चाहिँ तपाईँको मकै र कोदोको श्याम जस्तै सुनवारी भाषामा चाहिँ जाँड, त्यसलाई खाना छोडेर कहाँको अर्ग्यानिक चामल लिएर चाहिँ भाती पकाएर त्यो खालको किसिमको झोल बनाएर खाने प्रचलन आइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई तपाईँको विभिन्न अर्ग्यानिक नभएको कारणले विभिन्न केमिकल मिक्स भएको कारणले गर्दा हाम्रो लामो जीवनलाई पनि छोटो जीवनमा परिणत हुँदै हामी दीर्घजीवी भएको छैनौँ, एकदम छोटो जीवन भइरहेछ सबै पिँढीहरूको। त्यसलाई चाहिँ हामीले उत्थान गरेर राम्रो तरिकाले चाहिँ लोप भएको बाली नालीलाई पनि प्रोत्साहन गर्नु हुन अनुरोध गर्दछु। तपाईँ चाहिँ पन्जिका शाखामा रहँदाखेरि एउटा जानकारी दिनुहोस् न, अब त्यहाँ बसाइसराई जाने चाहिँ सुनवारहरूको दर चाहिँ कस्तो छ, कति छ? बसाइसराई जाने सुनवारहरूको विशेष गरेर चाहिँ यो बसाइसराई भन्नाले अब त्यही हो एउटा स्वास्थ्य शिक्षा र जाने अवस्था कति रेट कसरी कस्तो छ अवस्था भने? रेट त एकिन छैन सर, अब डाटा नै हेर्नुपर्छ होइन, डाटा नै हेर्नुपर्छ। धेरै नै छ बसाइसराई क्रम चाहिँ होइन, सुनवारको हेर्ने हो भए केही न केही चाहिँ छ होइन, केही न केही त तपाईँको धेरै नै छ बसाइसराई। तपाईँको विशेष गरेर अब रोजगारको हिसाबले खाडी मुलुक गइरहेको छन् भने कतिपय जागिर अध्ययनको हिसाबले युरोप अमेरिकातिर पनि जानुभएको छ सुनवारहरू। विशेष गरेर चाहिँ यो तपाईँको लाउरे भन्ने शब्दले गर्दाखेरि जनजातित्व मध्येमा सुनवारहरूको चाहिँ तपाईँको त्यहाँनिर अलिकति बिग्रेको भन्ने कि अवसर भन्ने त्यो त अवसर पनि हुनसक्छ होइन, लाउर जानु अब सुधारिएको पनि छ। त्यसलाई चाहिँ तपाईँको त्यस कारणले गर्दाखेरि लाउरीको क्रमले गर्दाखेरि चाहिँ तपाईँको धेरै युवाहरूले चाहिँ बसाइसराई जाने जस्तो हिजो अरू यहाँको कार्यकारी प्रमुखले के अरे प्रमुख प्रशासनिक अधिकारीले पनि भन्दै हुनुहुन्थ्यो भक्तपुरतिर बसाइसर्ने स्थायी रूपमा पनि धेरै छन्। काठमाडौँमा बसाइसर्ने, काठमाडौँ भक्तपुरमा बसाइसराई धेरै भएर केही सवालहरू उठेका छन्, केही समस्याहरू चाहिँ सुनवार समाजभित्रका अगुवाहरू सुनवार आदरणीय यहाँ उपस्थित हुनुभएका महानुभावहरूले पनि जलवायु परिवर्तनका कारण विभिन्न समस्याहरू देखा परेको भन्ने खालको कुराहरू गर्नुभएको छ। अब स्थानीय सरकारले अर्थात् गाउँपालिका उमाकुण्ड गाउँपालिकाले चाहिँ यो समस्या सम्बोधन गर्नको लागि के गरिरहेको छ? पहिलो प्रश्न चाहिँ मैले यही विषयमा राखेँ। र उहाँले उठाएको सबै सवालहरू चाहिँ एकदम जायज छन् र यो सुनवार जाति भनेको आफ्नै संस्कार संस्कृति आफ्नै पहिचान बोकेको एउटा जात जातिले लोप हुँदै गएका रीतिरिवाज खानपान खेतीपातीको बारे धेरै कुराहरू गर्नुभयो र मैले यस गाउँपालिकामा हामी गाउँपालिकाले ठ्याक्कै उहाँहरूले उठाएको सवाल जस्तो चाहिँ ठ्याक्कै नीति कार्यक्रममा चाहिँ समावेश गरेका छैनौँ। तर पनि हामीले हेर्दाखेरि जनजाति सुनवारलाई चाहिँ प्रभाव पर्ने कार्यक्रम योजनाहरू चाहिँ असल अभ्यास गरेको छौँ भन्ने पनि म यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। जस्तै यहाँ चाहिँ आदिवासी सुनवार जात जातिको चाहिँ यहाँ गाउँपालिकामा कुनै पनि कार्यक्रम हुँदाखेरि हामी यहाँका सुनवार जात जातिको जस्तै चाहिँ झाँकी देखाएर कुनै पनि नयाँ अतिथि आउनुभयो भने यो गाउँपालिकाको पहिचान हो भनेर हामीले उहाँहरूलाई आफ्नो वेशभूषा संस्कार संस्कृति आफ्नै भाषामा मौलिक भाषामा रहेका नृत्य प्रतियोगिता पनि गरेका छौँ। तथापि उहाँहरूको सम्पूर्ण चाहिँ यो सवाललाई मैले पनि महसुस गरिसकेको छु। पक्कै पनि आगामी नीति कार्यक्रममा यो सुनवार जात जातिमा चाहिँ लोप हुँदै गएका भाषा संस्कार संस्कृति बाली नालीलाई यो जलवायुले चाहिँ प्रभाव पारेका चाहिँ सम्पूर्ण सवाललाई चाहिँ एकमुष्ट मैले मनन गरिसकेको छु। पक्कै पनि यो हामी 81-82को नीति तथा कार्यक्रममा उहाँहरूको सवालहरूलाई सम्बन्ध हुने गरी कार्यक्रम योजना बनाउने प्रतिबद्धता यहाँले जानकारी गराउन चाहन्छु। यहाँ सहभागीहरूले आफ्नो भाषा धर्म संस्कृति पनि लोप हुन लागेको छ, हाम्रो पहिचान नै लोप हुन लागेको भन्ने प्रश्न उठाउनु भएको छ। यो सन्दर्भमा भाषाको शिक्षाको लागि के छ यस गाउँपालिकाले अब कामकाजी भाषाको लागि एकदम पहिचान पनि गरेका छौँ। बाहुल्यताको हिसाबले यो गाउँपालिकामा चाहिँ सुनवारकै नै बाहुल्यता लगायत अन्य शेर्पा अन्य जातिको पनि बाहुल्यता रहेको चाहिँ मैले महसुस गरेको छु। हाम्रो डाटाबेसमा पनि त्यस्तै देखाउँछ र हामीले यो बाहुल्यताको हिसाबले चाहिँ हामीले चाहिँ यो जात जाति भाषा संस्कार लिपिको कुरा गर्दाखेरि पक्कै पनि गाउँपालिकाले चाहिँ सुनवार जातिको भाषालाई नै पहिलो प्रथम राखेर सुरुवात गर्ने हो कि भन्ने पनि हामीले एउटा एक प्रकारको सल्लाह पनि गरेका छौँ। पक्कै
पनि यो गाउँपालिकामा सुनवार जातित्वको उत्थान हुने गरी उहाँहरूको चाहिँ सवालको चाहिँ सम्पूर्ण चाहिँ समाधान हुने गरी यो गाउँपालिकामा रहँदाखेरि शिक्षामै त्यो कुरा भयो। अब जस्तो उहाँहरूको भाषा नै उहाँहरूले त बोल्न नै छोड्नुभयो, त्यसको लागि चाहिँ भाषा शिक्षा सिकाउने जस्तो अहिले सुनवार सेवा समाजले त्यो अभियान थालेको छ भने त्यसमा तपाईँले होस्टेलमा हैसियत सहयोग गर्ने केही कार्यक्रम छ कि? साँच्चै एकदम यो लिपि यो एउटा सुनवार समाज केन्द्रीय समितिले जो यो एउटा 2 दिने चाहिँ लिपि सम्बन्धी चाहिँ उहाँले 2 दिवसीय चाहिँ एउटा अभिमुखन गराउनु भयो, प्रशिक्षण गराउनु उत्तम सुनवार दाइले। पक्कै पनि यो लिपिले पक्कै पनि म पनि सुनवार नै पो होइन कि भन्ने मलाई महसुस गरेको छ। मलाई हाम्रो गाउँकाजी भाषामा हाम्रो बोल्ने भाषामा हामी कतिपय कुराहरू चाहिँ हामी बोल्दो रहेछौँ, हामी सुनवारमा त्यो सबै कुरा हुँदो रहेछ बोल्दो रहेछौँ, तर त्यसलाई अभिलेख रूपमा हामीले लिन सकेका रहेछौँ। पक्कै पनि अभिलेखीकरण एउटा आधिकारिक चाहिँ भाषाको लागि चाहिँ गाउँपालिकाले पक्कै पनि भोलि यो लिपि भाषाहरूलाई चाहिँ अलिकति प्रथम दिनुपर्छ जस्तो मलाई लागेको छ। पक्कै पनि हामी यो नीति कार्यक्रममा यस्ता कुराहरूलाई समावेश गरेर हाम्रो केन्द्रीय सुनवार समाजबाट सल्लाह गरेर केही चाहिँ कार्यक्रम गर्नुपर्छ भन्ने महसुस गरेको छु पक्कै पनि मैले पनि। अहिले चाहिँ म रमेशजीका फेरि जान चाहेँ, खास गरिकन यहाँ तपाईँको यहाँ कार्यक्रममा केही सवालहरू समस्याहरू उठाउनु भयो होइन? सुनवार समाजले ती समस्याहरूलाई अनुभूत गरेको थियो अर्थात् सोचेको थियो त्यस्तो खालको? एकदमै सहभागी सुनवार समुदायका महानुभावहरूलाई एकदम धन्यवाद प्रकट गर्न चाहन्छु। संस्थागत रूपमा जुन उद्देश्यका साथ हामीले विभिन्न विषयहरू उठाएर र त्यसको सवाललाई निराकरण गर्ने सवालले स्थापित सुनवार सेवा समाजलाई पनि अझ त्यसलाई झकझकाउने किसिमले यहाँहरूले गर्नुभएको प्रश्नप्रति, यहाँहरूले उठाउनु भएको सवालप्रति एकदम म आभार व्यक्त गर्न चाहन्छु। हाम्रो पनि आशय चाहना यही नै थियो, तल्लो लेभलबाट रहेका जो सुनवार समुदाय प्रभावित जो समुदायहरू हुनुहुन्छ उहाँहरूको मुखबाट आएको कुरालाई स्थानीय सरकार मार्फत, सुनवार सेवा समाज एउटा संस्था हो, यो संस्थाले समुदायको नेतृत्व गर्नेछ, समुदायलाई हित हुने किसिमको कार्यान्वयन नीति कार्यक्रमहरू चाहिँ यहाँको स्थानीय सरकार जो 3वटा तहको सरकार छ, 3वटा तहको सरकारमध्ये यहाँ विशेष गरी नजिकमा रहेर निहालेर प्रभावित रूपमा त्यसलाई उपयोग गर्ने समुदाय चाहिँ स्थानीय सरकार भएको कारणले गर्दा उमाकुण्ड गाउँपालिकाको स्थानीय सरकार आदरणीय अध्यक्षज्यू उपाध्यक्षज्यूहरूलाई पनि सुनवार सेवा समाज संस्थाको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ। जसरी सवालहरू जवाफहरू उहाँहरूले प्रश्नहरू गर्नुभएको छ त्यसलाई चाहिँ सुनवार समुदायको तर्फबाट जलवायु परिवर्तनले पुर्याएको असरलाई त्यसलाई निराकरण गर्ने सुनवार समुदायबाट नै आफ्नो एउटा परम्परा रहेछ, आफ्नो खानपिनको विषय, आफ्नो स्वास्थ्य समेतलाई हामीले धेरै कुरा हाम्रो इतिहास हाम्रो अग्रजहरूले प्रयोग गरेका कुराहरू खानपिनको कुरालाई पनि अहिले यो नयाँ युग आइसकेपछि नयाँ किसिमको कुराहरू आइसकेछन्, त्यसले नयाँ रोगहरू ल्याउने, अलिकति बुढाबुढी भएर मृत्यु हुने यो समुदायमा अहिले अलि छिटै नसोचेको रोगहरूले चाहिँ मृत्युहरू हुने, नसोचेको रोगहरू मान्छेहरू चाहिँ यो माइग्रेसन हुने, डिप्रेसन हुने जस्ताहरू रोगहरू बढी र अलिकति बढी सुसाइडको कुराहरू, सानो सानो भाइ बहिनीहरूको चाहिँ सुसाइडको प्रविधि, कोही झुन्डेर मर्ने, कोही विष सेवन गर्ने, यस्तो किसिमको यो क्लाइमेट चेन्जले चाहिँ त्यो वातावरण सिर्जना भएको कुराहरू त्यहाँबाट सुनवार समुदायकै खानपानको विषयमा, कृषिको विषयमा र यहाँ पुऱ्याएको आफ्नो परम्परागत सिपहरूको विषयले पनि त्यो जो सिप गरेर उहाँहरूको आफ्नो जीवन निर्वाहको लागि एउटा बाटो थियो त्यो नै चाहिँ आधुनिकीकरण यो बाहिर रूपबाट आयात गरेर यहाँको समुदायलाई नै चाहिँ विस्थापित बनाउने किसिमको जुन कार्यहरू भए त्यो किसिमले गर्दा सुनवार समुदायमा यो जलवायु परिवर्तनले ठुलो असर पुर्याएको यहाँको सहभागीबाट नै हामीले त्यो पायौँ र यसलाई चाहिँ निराकरण गर्नका लागि सिङ्गो संस्थागत पनि उमाकुण्ड गाउँपालिका स्थानीय सरकारलाई अनुरोध गर्दै उहाँहरूसँगै बसेर यो नियमन, यो नीतिगत कार्यक्रम बनाएर यो सुनवार समुदाय मात्र नभए यहाँभित्र विशेष रूपमा तामाङ समुदाय, शेर्पा समुदाय र नेवार समुदायहरू पनि रहेका छन्, उहाँहरू सबैको आफ्नो परम्परागत सिप मार्फत जलवायु परिवर्तनलाई निराकरण, यो असरलाई निराकरण गर्ने उपायहरूमा यहाँ समुदायले उठाएको जस्तो कुरालाई कार्यान्वयन गर्न गाउँपालिकाको नीतिगत बजेटमा आयो भनेर त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्ने कुराहरू, परम्परागत खेतीहरूको संरक्षण गर्ने, परम्परागत
जातीय सुनार समुदायको शेर्पा तामाङ जातिको चाहिँ सिपहरूलाई चाहिँ प्रमोट गर्ने यी कुरामा विशेष गरी गाउँपालिकाले नीति बनाओस् र यसमा सुनार सेवा समाज पनि सँगै रहने र उहाँहरूसँग समन्वय गरेर समुदायले उठाएको यो सवाललाई सफल बनाउन त्यसलाई चाहिँ पूर्णता गर्नका लागि सुनार सेवा समाज अगाडि बढ्ने प्रतिबद्धता गर्दछ। भूमिका खेल्नेछ हैन? एकदम सहयोगको भूमिका हस्, धन्यवाद छ। अब यो र अर्को सँगसँगै अहिले यो लिपिको कुरा भाषाको कुराहरू आएको छ। उमाकुण्ड गाउँपालिकालाई पनि हार्दिकता अनुरोध गर्न चाहन्छौँ, संविधानले दिएको प्रत्येक नागरिकमा एउटा मातृभाषाबाट पाउने शिक्षाको अधिकारलाई विशेष गरी बाहुल्य त यहाँ सुनार समुदाय मात्र नभए अन्य समुदाय पनि हुन्छन्, विशेष गरी 4वटा समुदाय छन्। उमाकुण्ड गाउँपालिकाले मातृ शिक्षाको सुरुवात गर्नको लागि पनि सुनार सेवा समाज संस्थागतको रूपबाट अहिले यसलाई नीतिगत रूपमा व्यावहारिक प्रक्रियागत रूपमा हामी नै अगाडि बढ्नेछौँ र यही कार्यक्रम मार्फत उमाकुण्ड गाउँपालिका स्थानीय सरकारलाई अनुरोध गर्न चाहन्छु, आगामी बजेटबाट चाहिँ मातृ शिक्षाको कक्षा सञ्चालन सुरु होस्। हाम्रो टेलिभिजन मार्फत उमाकुण्डलाई मात्रै किन गोकुल गङ्गालाई पनि भनौँ हैन, अरू देशभरि यो विधानले दिएको अधिकार अनुसार देशभरि रहेका विशेष गरी सुनवारको उद्गम उत्पत्ति प्रदेश सरकारलाई भनौँ हैन, यो स्थान भएको कारणले गर्दा सुरुवात गर्नको बेला एकैचोटि सम्भव नहोला। रामेछाप, ओखलढुङ्गा र दोलखा जिल्लामा विशेष गरी बागमती प्रदेश सरकार र कोशी 1 नम्बर प्रदेश सरकारलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। यसैमा सङ्घीय सरकारको पनि सहयोग रहनेछ। पाठ्यक्रमहरू निर्माण गर्नेदेखि लगेर यो स्थानीय तहबाट नै चाहिँ मातृ शिक्षाको सुरुवात गर्ने काम कुरोको लागि मैले स्थानीय सरकारहरू सबैलाई धन्यवाद। अब यो समस्याकै सन्दर्भमा स्वास्थ्यको कुरा हिजो मैले एकजना स्वास्थ्य का अधिकारीहरू यहाँको हेल्थ पोस्टको स्वास्थ्यकोलाई के छ स्थिति भन्दाखेरि अब पहिला कुपोषण हुन्थ्यो हैन, अहिले चाहिँ अधिक पोषण भएर क्या धेरै खाएर मान्छेहरू चाहिँ, अनि त्यसपछि अब सानै बालबालिकाहरूलाई पनि पहिला त लाग्दैन मुटुको रोग लाग्न थाल्यो हैन, सुगर प्रेसरहरू बढ्न थाल्यो, त्यसै गरिकन मोटाउनु पनि रोग हो नि त, फेरि धेरै वेटहरू बढ्यो, त्यस कारण त्यस्ता खालको रोगहरू लाग्न थालेको छ भनेर चाहिँ उहाँले चाहिँ रिसर्चको फाइन्डिङहरू मलाई सुनाउँदै हुनुहुन्थ्यो हैन। रोगहरू अब त्यसमा रोगहरू समाधान गर्ने हाम्रो जडीबुटीसँग चाहिँ पहुँच थियो आदिवासीहरूको, सुनारहरूको त पैमग्यामी के भन्छ नासोहरू भन्थ्यो। अब तिनीहरूको चाहिँ फेरि प्रचलन हराइसक्यो हैन, तिनीहरूले चाहिँ अब जङ्गलको जडीबुटीहरू चिन्थे, जडीबुटीहरू चाहिँ लाई प्रयोग गर्थे। अब कोरोनाको कालमा नै पनि सुनवारहरूको यो औषधिहरूको अभ्यासहरू चाहिँ अनुसन्धान भएर प्रयोगमा पनि आइसकेको थियो, धेरैजनालाई त्यसले पनि सहयोग गरेको थियो, तर त्यो कुराहरू चाहिँ अहिले हराएको छ र फेरि हामीले पुनर्स्थापना गर्नुपर्छ जस्तो लाग्छ मलाई। केही सवालहरू जस्तो खास गरिकन आदिवासीको सवालमा जल जमिन र जङ्गलको कुरा गरिएन भने त्यो अपुरो हुन्छ। समस्याको कुराहरू हामीले अरू कुराहरू गऱ्यौँ, अब जलमा प्रवेश, तपाईँहरू चाहिँ जङ्गलमा प्रवेश, सामुदायिक वनमा प्रवेशको के समस्या छ, अब हाइड्रोको कुराहरू त यहाँ लिखु नदी छँदैछ, तपाईँहरूसँग हार्दिकतापूर्वक सम्बन्ध नै होला हाइड्रो पावरहरूसँग, त्यो बारेमा। अनि त्यसपछि तपाईँको भूमि अधिकार, यो प्राकृतिक स्रोतहरूको सन्दर्भमा आदिवासी मैत्री प्राकृतिक स्रोतहरूको सन्दर्भमा र केही समस्याहरूको बारेमा 1-2जनाको कुरा लिउँ, अनि त्यसपछि हामी दोस्रो चरणमा प्रवेश गर्छौँ। जलवायु परिवर्तन भनेको अहिले विश्वव्यापी रूपमा चाहिँ समस्याको रूपमा देखिएको अवस्था देखिन्छ, जसले गर्दाखेरि चाहिँ मानिसको जुन बसाइ स्थिति हरेक क्रियाकलापहरूमा चाहिँ उथलपुथल भएको अवस्था देखिन्छ। र यहाँको सरसर्ती रूपमा म स्थानीय बासिन्दाको रूपमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ जुन अहिले हामी सुनवार जाति भनेको एउटा आदिवासी जनजाति हौँ, जुन प्रकृतिसँग पनि हाम्रो सम्बन्ध रहेको छ। हामी प्रकृति पूजाको हौँ, जुन वन जङ्गल पानी यिनीहरूसँग चाहिँ हाम्रो सम्बन्ध रहेको देखिन्छ। अहिलेको अवस्थामा चाहिँ यो हाम्रो उमाकुण्ड गाउँपालिकामा जुन लिखु हाइड्रो पावर चाहिँ सञ्चालन भएको देखिन्छ, जुन सञ्चालनले गर्दाखेरि चाहिँ हुन त यसको मुख्य कारण भनेको विकासको क्रमले नै जलवायु परिवर्तनमा समस्या ल्याउने हो। अब हामीलाई एकतिर यसको फाइदा छ भने अर्कोतिर चाहिँ बेफाइदा देखिन्छ कि, जुन कारणले गर्दा यो हाइड्रो पावर सञ्चालनले गर्दाखेरि चाहिँ यो पानीहरूमा चाहिँ समस्या भएको देखिन्छ। जुन यो पानी चाहिँ
जति पनि यहाँ स्थानीय बासिन्दाहरूले प्रयोग गर्नुपर्ने अवस्था जुन 40% छोड्नुपर्ने भन्ने कुरा सुनिएको थियो त्यो अवस्था देखिँदैन। अहिले हामी सरसर्ती रूपमा हिँड्दाखेरि पनि खोलाको अवस्था चाहिँ एकदमै सुक्खा देखिन्छ कि त्यो अवस्थामा यहाँको चाहिँ जुन यो खोलामा चाहिँ पहिला चाहिँ के थियो भन्दाखेरि हामी मूल आदिवासी जनजाति भएकै कारणले सुनवारहरूले चाहिँ यहाँ माछा मारेर चाहिँ आफ्नो जीविकोपार्जन गर्ने आय आर्जन गर्ने देखिन्थ्यो। तर यो अवस्था अहिले देखिन्न। अर्को कुरा चाहिँ के हो भन्दाखेरि तिते माछा विशेष चाहिँ हजुर हाम्रो सुनवार जातिहरूमा चाहिँ यो तिते माछा पनि एउटा हाम्रो कुलहरूलाई चढाउने चाहिँ चलन चल्तीमा आएको थियो पनि पहिला त्यो लोप भएको अवस्थामा देखिन्छ। जुन अहिले हामीले यो यसले चाहिँ विभिन्न किसिमका चाहिँ रोगहरू पनि निराकरण गर्छ भन्ने सुनिन्थ्यो। तर अहिले यो माछा चाहिँ अब नाममा मात्रै सीमित रहेको देखिन्छ कि नाममा मात्रै सीमित रहेको देखिन्छ। र यो हाइड्रो पावरमा चाहिँ हाइड्रो पावरबाट चाहिँ आएको समस्या चाहिँ गाउँपालिका हुन त रामेछाप जिल्लाको 8वटा स्थानीय तहमा उमाकुण्ड अझै पनि उत्कृष्ट देखिन्छ। त्यही पनि यो जुन हाइड्रो पावरले लिएको समस्याको बारेमा चाहिँ यहाँहरूले चाहिँ कस्तो किसिमको चाहिँ पहल कदमी पनि चाल्नु भएको होला र आगामी दिनमा पनि यहाँहरूले चाहिँ यसको विषयमा चाहिँ अलिक कुरा उठाइदिनुहुन्छ कि? टेलिभिजनले त लिखु खोलाको यो बेल्टहरूमा 8वटा कि 9वटा हाइड्रो छ, 11वटा हो के अरे, सबैमा हामीले अन्तर्क्रिया क्रिया गरेर कार्यक्रमहरू उत्पादन गरिसकेका छौँ। र खास गरिकन समस्या तपाईँले भने जस्तै यो पानी नछोड्ने अरू समस्याहरू छँदैछन्। यो वातावरण सम्बन्धी जलवायु परिवर्तन सम्बन्धी गम्भीर समस्या चाहिँ के देखेको छ भने यहाँको चाहिँ भिरमौरीहरू चाहिँ लोप भएको देखिन्छ होइन। वातावरणविदहरूले अहिले के भविष्यवाणी गरेका छन् भने तपाईँहरूले पनि याद गर्नु होला, मौरी लोप भयो भने यो पृथ्वी पनि लोप हुन्छ अरे है। त्यस कारणले घरमौरी त होला, यहाँ घरमौरी चर्ने ठाउँ छ कि छैन थाहा छैन, भिरमौरी लोप भएको त्यो खतराको सङ्केत हो। त्यस कारणले वातावरणमा गम्भीर असर परेको छ। र अरू अब एफिकको कुराहरू, यो आदिवासीको अधिकारहरू खोसिएको कुराहरू हामीले धेरै चर्चा गरेका छौँ। हाम्रो रमेशजी अझ त्यो हाइड्रोको विज्ञ हुनुहुन्छ, थोरै यो सम्बन्धी सम्बोधन गरिदिनुहोस् न। धन्यवाद। यो जिज्ञासा राख्नुहुने स्थानीयवासी, उहाँ पेसाले शिक्षक पनि हुनुहुन्छ, कविता सुनिता सुनवार मिसलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सबै महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, जानकारी पनि गराउन चाहन्छु र म प्रतिबद्ध पनि छु। म यो रामेछाप जिल्लाकै एउटा मानव प्रतिरक्षक अधिकार कर्मीको रूपमा काम पनि गरिराखेको छु। अहिले यो हाइड्रो पावरको निर्माण, यो जलविद्युत निर्माण कार्यले त्यहाँभित्र रहेका स्थानीय प्रभावित नागरिक र आदिवासी जनजातिलाई पुर्याएको असरको विषयमा हामी धेरै छलफल गरेर धेरै उहाँहरूलाई जनचेतना जगाएर पनि हिँडिराखेका छौँ। मलाई लाग्छ यहाँहरू कतिपय उपस्थित महानुभावहरू यो कुरोमा ज्ञात पनि हुनुहुन्छ र नबुझ्नु भएको छ भने आगामी दिनमा जनचेतनाकै रूपमा यहाँहरूलाई जानकारी गराउने प्रतिबद्धता पनि छु। यो लिखु खोला भएर बगिने खोलाबाट नै विभिन्न प्रबोधक, विभिन्न कम्पनीहरूले अहिले हाल 9वटा प्रोजेक्टहरू सञ्चालनमा आइरहेछन्। 3-4वटा प्रोजेक्टहरूले कार्य सम्पन्न गरेर नि विद्युत बालिसकेका छन् भने अरू निर्माण कार्यको चरणमा छन्। कोही दर्ता गरेर अहिले कन्स्ट्रक्सनको पिरियडमा काम गरिराख्नु भएको छ। उहाँहरू सबैसँग 2-4वटा प्रोजेक्ट सम्पन्न भइसके तापनि यहाँ हामी नागरिकहरू प्रभावित आदिवासी समुदायको मुद्दालाई, उहाँहरूको अधिकारलाई, त्यहाँ पुराको असरको विषयलाई वकालत र जनसवाल गर्दै यहाँसम्म आइपुग्दा अहिले केही समयमा उहाँहरूलाई केही प्रबन्धकहरूले चाहिँ आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। हामी त्यसलाई सकारात्मक रूपमा लिएका छौँ। नेपाल सरकारले प्रदित गरेको र त्यो नेपाल सरकारको नीतिभित्र रहेर स्थानीय प्रभावित समुदाय र विशेष गरी आदिवासी जनजाति समुदायलाई उहाँहरूको भाषा, संस्कृति र उहाँहरूको सांस्कृतिक कुराहरूलाई असर नपुर्याइकन यदि असर पुग्ने रहेछ भने त्यसको उचित संरक्षण र त्यसको प्रबन्धन गर्ने गरी प्रोजेक्ट निर्माण हुनुपर्छ भन्ने कुरामा हामीहरू दत्तचित्त छौँ र उहाँहरूलाई प्रतिबद्धता गराउने पक्षमा नै छौँ। यो यहाँले कुराकानी जानकारी गराएँ। अब यो यसले पार्ने प्रभावको विषयमा थोरै समय लिन चाहन्छु। अहिले भर्खरै यहाँ निर्माण भइराख्यो पिके हाइड्रो पावर छ, जो
पिके हाइड्रो पावरको सञ्चालक समिति अध्यक्ष राजेन्द्र तिवारी हुनुहुन्छ। उहाँहरूका केही कर्मचारीहरू आएर काम गरिराखेको अवस्था छ। अहिले यसले अलिकति द्वन्द्व निम्ताउने काम कुरो गरिराखेको छ। कम्पनी प्रबन्धकका कर्मचारीले बाठो तरिकाले छिटो काम सिद्धाएर बत्ती बालेर उहाँ भाग्ने नियतले काम गरिराख्नु भएको छ। हामी चाहिँ यहाँको स्थानीय समुदायको सानोभन्दा सानो पर्न सक्ने असरलाई मध्यनजर गर्दै ती कुराहरू सबै पूर्णता गराएर त्यो प्रतिबद्धता गराएर प्रोजेक्ट अगाडि बढाउनुपर्छ भन्ने कुरामै छलफलको रूपमा भइराखेको छ। छलफल गर्ने क्रममा भने हाम्रो केही स्थानीय व्यक्तित्वहरू नै त्यसको मतयार दलालको रूपमा आइराख्नु भएको छन्। अब स्थानीय समुदायले चाहिँ त्यो आफ्नो अधिकार त्यो पर्न सक्ने असरलाई मध्यनजर गर्दै यहाँहरू सबै यहाँ उपस्थित जो समुदायहरू हुन्छ यहाँहरूले नि त्यसलाई मध्यनजर गर्दै भोलि पर्न सक्ने अहिले जति कुराहरू यहाँहरूले उठाउनु भएको छ त्यो पानी विद्युत फर्केर खोला फर्काएर भित्र टनेल मार्फत अघि सकिसकेपछि परम्परागत आफ्नो सिप जुन जीवन निर्वाह गर्ने माछा मारेर जीवन निर्वाह गर्ने पेसा नै त्यो टुट्नेछ। त्यसलाई निरन्तरता राख्नका लागि उपाय के र हाम्रो खोलासँग त्यो माछा त्यो जङ्गल र जमिन अनि त्यहाँको पानीसँग हाम्रो सुनवार समुदायको चाहिँ विशेष सम्बन्ध छ। अब त्यो माछासँग अघि यहाँले सवालमा उठाए जस्तै विवाह मृत्यु र जन्म संस्कारमा प्रयोग गरिने त्यो माछाहरू र औषधिको रूपमा पनि अहिले हामी प्रेसर हुँदाखेरि विभिन्न प्रेसरको औषधि खाएको छौँ। हाम्रो पूर्वज पुर्खाहरूले तिते माछा खाइयो भनेपछि प्रेसर कम हुने भन्ने किंवदन्ती छ र त्यसलाई औषधिको रूपमा उपयोग गरिएको। खाद्यान्नको रूपमा पनि हामी प्रेसर लगायत अन्य विभिन्न यो सुगरहरूको लागि फापरको अन्न खान्छौँ, त्यो पनि लोप हुन लागिराखेको छ। अन्य यो ग्यास्ट्रिकहरूलाई चाहिँ समाधान गर्ने रूपमा हामीले हाम्रो भाषाबाट बसेर भन्छ यो कागुन, त्यो कागुनको खेती पनि लोप भइसकेको छ। अघि नाम मात्र लिन सकिन्छ भनेको छ। यसलाई पनि जो फापर जो कागुनहरू विभिन्न छन् त्यसलाई चाहिँ उजागर गरेर त्यो खेतीको रूपमा स्थापना गर्न स्थानीय सरकारले मध्यनजर दिनेछ भन्ने नि अपेक्षा गरेका छौँ। त्यसै गरी जङ्गलसँग नि थोरै जोड्न चाहन्छु। हाम्रो जङ्गलसँग नि यहाँ स्थानीय सरकारले नै विकास निर्माण गर्दा सडक बनाउने नाममा होस् या त विद्यालय बनाउने या कुनै सार्वजनिक स्थल बनाउने नाममा चाहिँ समुदायलाई नै असर पुग्न सक्ने र समुदायलाईको संस्कृतिलाई नै आज आउने गरेर निर्माण भइरहेका विकास निर्माणले पनि जलवायु परिवर्तन असर ल्याउने र त्यो असरले गर्दा हाम्रो सुनवार समुदायलाई असर पुगेको देखिन्छ। अहिले सडक खन्दा पानीको मूल सुक्ने, जङ्गलहरू मासिने, त्यो जङ्गल मासिँदै गर्दाखेरि सुनवारले उपयोग गर्ने हाम्रो संस्कार धार्मिक संस्कृतिमा प्रयोग नगरी नहुने तितेपाती जस्ताहरू लोप हुन लागिराखेका छन्। अब त्यसलाई संरक्षण गर्नका लागि नि उचित गाउँपालिकाले व्यवस्थापन गर्नेछ र त्यो सुनवार समुदायसँग जीवन गाँसिएका वन जङ्गल पानी र जुन अन्य जलवायुहरू छन् उनीहरूलाई चाहिँ उचित संरक्षण गर्दै समुदायको पनि हित हुने र विकास गर्दा पनि त्यसलाई मध्यनजर गरेर गर्नुपर्छ भन्ने हामीले सुनवार सेवा समाजको तर्फबाट आफ्नो अवधारणा प्रयोग गर्दै स्थानीय सरकारलाई पनि समन्वय गर्ने र समुदायहरूलाई पनि हित पुग्ने किसिमले हामी कार्यक्रम गर्ने प्रतिबद्धता जनाएर छ। त्यही किसिममा काम गरिराखेका छौँ। धन्यवाद। अन्तिममा म अर्को चरणमा चाहिँ यो अब तपाईँले कुरा झिक्सक्नु भएको छ, यो आदिवासी सुनवारहरूको प्रथा परम्पराहरू जुन छ त्यसले यो जलवायु परिवर्तनबाट पर्ने प्रभाव न्यूनीकरण गर्ने अर्थात् जङ्गल जोगाउन सहयोग गर्ने त्यस्ता खालका परम्पराहरू पनि छन् भन्ने हामीले सुनेका छौँ। त्यस्ता परम्पराहरू के हुन सक्छन्? तपाईँहरूकोमा एक दुईवटा उदाहरण दिएर मलाई चाहिँ हामीलाई सहयोग गर्नु होला, हाम्रो दर्शकहरूलाई त्यो सूचना दिनुहोला भनेर मैले अनुरोध गरेँ। हाम्रो संस्कारमा अब एउटा रुख काटे बापत सङ पोलेर मात्रै दोस्रा रुख रोपिने चलन छ, रोप्छन्। अनि रुख काट्नु अगाडि पूजा गर्ने अर्थात् के अरे साङ गर्ने स्याहार गर्ने चलन छ होइन? एउटा रुख काटे बापत पछि 10वटा रुख रोप्नुपर्छ है? त्यस्तो प्रचलन छ अहिले पनि भनेको मैले। अहिले यो प्रचलन लोप भइसक्यो। धेरै लोप भयो कि पुरै लोप भइसक्यो? पुरै लोप भइसक्यो। यो वन जङ्गलको सुरक्षा सम्बन्धीमा चाहिँ हाम्रो परम्परामा के छ त भन्दाखेरि हाम्रोमा रुख काट्नु पर्दाखेरि चाहिँ के भन्छ वास लास्या पिदार गरेर भन्छ क्या चाहिँ बुझाउने यस्तो
गरेपछि एउटा रुख बराबर चाहिँ एउटा रुख काटिन्छ भने 10वटा रुख रोप्छौँ भनेर हामीले पिता पुर्खालाई सम्झेर चाहिँ पिदार गरेर मात्रै काट्ने चलन छ। यो चाहिँ अब चलन थियो, अहिले चाहिँ हराएर गइसक्यो, लोप हुँदै गयो। लोप किन भयो त भन्दाखेरि अब जलवायु परिवर्तन अथवा यो आधुनिकीकरणको सिलसिलामा अन्तर्जातीय विवाह भयो। अन्तर्जातीय विवाहमा जाँदाखेरि भाषा पनि लोप हुँदै गयो, हाम्रो संस्कार र संस्कृति पनि लोप हुँदै गइरहेको छ। अब यो हाम्रो रुख काट्ने परम्परा पनि अब त्यो वासला थाउने भन्ने छ नि सुनवार भाषामा, त्यो पनि हराउँदै गइसकेको छ। त्यसलाई सुरक्षाको निम्ति सुचेसबाट केही गर्ने कि भन्ने नै मेरो चाहिँ माग हो। अर्को के छ त भन्दाखेरि अब त्यो रुख काट्ने सम्पदामा चाहिँ हाम्रो के छ, जन्मदिन मनाउने चलन छ नि, त्यसको लागि चाहिँ हामीले एउटा अभियान गरौँ न। जन्मदिनमा के गर्ने भन्दा जन्मदिनमा म एउटा रुख रोप्छु, त्यसलाई हुर्काउँछु भन्ने एउटा अभियान सुरु गर्दाखेरि अलि हाम्रो वन जङ्गलको वातावरणको सुरक्षा हुन्थ्यो कि भन्ने चाहिँ मेरो हजुर हुन्छ। त्यस्तो राम्रो परम्परा थियो, त्यो लोप हुन लागेको छ भन्ने, लोप भइसक्यो भन्ने तपाईँको चिन्ता भयो होइन। तर पनि अरू परम्पराहरू पनि छ, जस्तो अब पहिला हाम्रो पुर्खाहरू सुनवारका कोइचाहरूका पुर्खाहरू त जङ्गलमै गोठ बनाएर पशुपालन गर्थे, चरन क्षेत्रहरू चाहिँ चलाउँथे। यो बारेमा कसैले केही सुन्नु भएको छ अर्थात् केही परम्पराहरू थाहा छ? हामी चाहिँ प्रकृति पूजक भएपछि चाहिँ हाम्रो चाहिँ प्रकृतिलाई सुरक्षा गर्ने नै हाम्रो के छ, नियम छ। प्रकृतिलाई फर्स्टमा हामीले पूजा गर्ने सुरु गर्दा पनि के गर्छौँ भन्दाखेरि रक्षा गर्नुहोस् र क्षमा मागेर मात्रै हाम्रो हरेक कुराको सुरुवात गर्ने छ। आदरणीय दर्शकबिन, आज हामीले चाहिँ धेरै विषयमा छलफल गरेका छौँ। खास गरिकन यो जलवायु परिवर्तनका समस्याहरू निराकरण गर्नको लागि, यसको अनुकूलन गर्नको लागि विभिन्न कोणहरूबाट हामी छलफल गर्न सक्छौँ। तर आज हामीले समय कारणले यहाँ कार्यक्रमलाई बिच मार्दै जानुपर्ने स्थिति भएको छ। तपाईँले यहाँ हाम्रो रमेशजी अलिकति यो हाम्रो परम्पराहरू, चुप्लो परम्पराहरू कस्तो छ, अर्थात् स्यादर पिदारहरू गर्दाखेरि के गरिन्छ, अर्थात् यी परम्पराहरूले प्रकृतिलाई चाहिँ सम्वर्धन गर्नको लागि, वातावरणलाई सुरक्षा गर्नको लागि के योगदान दिन्छ, तपाईँले अलिकति गरिदिनुहोस् अनि त्यसपछि म कार्यक्रम अन्त्य गर्छु। धन्यवाद कुमार सर। सहभागीबाट नि धेरै जिज्ञासा, उहाँले सुझावहरू हाम्रो समुदाय विशेष गरी आदिवासी सुनवार समुदायको परम्परागतबाट यो जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने विभिन्न उपायहरू छन्। सायद त्यो कृषिको क्षेत्रबाट होस्, चाहे वन जङ्गललाई संरक्षण गरेर होस्, या त यहाँका हाम्रो प्रकृति देवी देवताहरूलाई पूजा गरेर होस्, यो विभिन्न तरिकाले आफ्नै परम्परा, आफ्नै किसिमको चलन छ। अब म तपाईँलाई के कुरा जानकारी गराउन चाहन्छु भने वन जङ्गल जोगाउने रूपमा हामीले थाहा पाएको हाम्रो सुनवार समुदायको पूर्व अग्रज पुर्खाहरूले गरिराखेको एउटा चलन, समुदायहरूलाई पनि त्यो ज्ञानको लहला यो लोप हुँदै गयो। हामीले थारो बान्ने चलन छ वन जङ्गलमा। एक वर्षभरि सबैको सल्लाहले अबदेखि यो वनमा कसैले प्रवेश गर्ने होइन, हामीले पछाडि वन खुल्यो है भन्ने कुरो जानकारी सूचना नभउन्जेलसम्मको लागि भनेर एउटा काठ किला काटेर खाँबा गाड्ने र डोरी झुन्डाएर ढुङ्गा झुन्डाएर त्यो निशानाको रूपमा राखिन्छ। त्यसलाई चाहिँ थारो झुन्डाउने भनिन्छ। त्यो झुन्डाइसकेपछि त्यहाँका समुदायहरूले बाख्रा वस्तु चढाउनेदेखि लगेर व्यक्तिहरू समुदायले घाँस काट्ने सबै कुरोहरू बन्द हुन्छ र पछाडि समुदायले निर्णय गरेर त्यसलाई आवश्यक परेको बेला एकैचोटि कुन दिन खुल्छ भनेपछि मात्र त्यो वर्षभरि संरक्षण गरेर उहाँले तोकेको दिनमा त्यो वनको उपयोग हुने किसिमले प्रयोग गरिन्छ। एउटा प्रथा चलन त्यो रहेको छ। अर्को चलन अघि उहाँले भने जस्तै हामीले रुख काट्दाखेरि देवी देवतालाई नै मानेर, तपाईँलाई पितृ, हामीलाई जीवन दिने, हामीलाई हुर्काउने, हाम्रो अस्तित्व जगाउने तपाईँ नै हो, तपाईँप्रति क्षमा मागेर तपाईँलाई हाम्रो जिन्दगी, हाम्रो भोग चलनको लागि यो रुख प्रयोग गर्दैछौँ, माफ दिनुहोस् भनेर प्रकृतिलाई नै पूजा गरेर हाम्रो विधिबाट पिदार गरेर रुख काटिन्छ र रुख काटिसकेपछि माटोले त्यो त्यसलाई घाउ उपचारको रूपमा भनेर रुखको ठुटोमाथि माटो राखेर चाहिँ 10वटा रुख या त्योभन्दा बढी रुख रोपिदिने भन्ने बाचा गरेर अनि पछाडि त्यसलाई चाहिँ केही समय पछाडि रुख त्यही ठाउँमा बिरुवा रोप्ने चलन छ। त्यसरी नै वन जङ्गल बढाउने प्रक्रिया हाम्रो पुर्खाहरूले गरिराखेका कुराहरू, यी कुराहरूलाई नै निरन्तरता दिइराख्यो भने यो विशेष गरी जलवायु परिवर्तन ल्याउने कुरामा एउटा छुट्टै
योगदान र त्यो न्यूनीकरण गर्ने कुरोमा हाम्रो समुदायले गरेको यो चलनले पनि एउटा टेवा पुग्नेछ। यो कुरोलाई चाहिँ व्यावहारिक रूपमा ल्याउनका लागि यो सूचना जनचेतना जगाएर हुन्छ कि के गरे हुन्छ, यसको कुनै प्रक्रियागत गरेर गाउँपालिकाले पनि एउटा पहल गरिदियो भने यसको आधार रहनेछ। सुनार सेवा समाजले पनि त गर्नु पर्यो। यसलाई चाहिँ सुनार सेवा समुदायको आफ्नो बजेट हुँदैन। अब यसलाई पहल गर्नका लागि नीतिगत बनाइदिने कुरोमा यसरी हामी समुदायमा जानुपर्छ भन्ने सल्लाह सुझाव सहित गाउँपालिका स्थानीय सरकारसँग बसेर घनीभूत छलफल गरेर नीति बनाउन चाहिँ एउटा कार्यान्वयन बनाएर अगाडि बढ्न सकिन्छ। हस् धन्यवाद। उपाध्यक्षज्यू, अब धेरै कुराहरू आयो। यो प्रथा परम्परा बारेमा तपाईँलाई कतिको जानकारी थियो? लगभग यो प्रथा प्रचलनको बारेमा चाहिँ लगभग मलाई अधिकांश जानकारी नै छ। यहाँले धेरै कुरा पनि ल्याउनु भयो, लोप हुँदै गएको कुरा, अब गाउँपालिका के गर्ने भन्ने कुरा पनि आयो। यहाँ चाहिँ जलवायु परिवर्तनसँगै यहाँ वनले पारेका प्रभावहरू चाहिँ सुनवार समुदायमा आदि परेका असर धेरै सवालहरू ल्याउनु भयो। वास्तवमै भन्नुपर्दा यो गाउँपालिका रामेछाप जिल्लाको 8वटा स्थानीय तहको 8 रामेछाप जिल्लामा चाहिँ धेरैवटा हाइड्रो पावर बनेको उमाकुण्ड गाउँपालिका र जसमा केही हाइड्रो पावरहरू चाहिँ सम्पन्न भइसके, केही सञ्चालित छन्, अब कोही हुनेवालामा छन् र यो भइसकेका हुँदै गरेका हाइड्रो पावरसँग स्थानीय तहले सँग समन्वय गरेर उनीहरूले CSR-मा सामाजिक उत्तरदायी बजेटमा गर्नुपर्ने चाहिँ बजेटहरूमध्ये उनीहरूले चाहिँ खानेपानी, सिँचाइ, स्वास्थ्य, शिक्षा विविध चाहिँ शीर्षकहरूमा चाहिँ उहाँले बजेटहरू विनियोजित गर्दै गर्दा गाउँपालिकाले अब यो शुद्ध जलवायुको लागि मात्रै भनेर चाहिँ हामीले चाहिँ बहस पैरवी गरेको अवस्था छैन। अब यहाँहरूको एउटा सल्लाह सुझावले यहाँ प्रत्यक्ष आदिवासी सुनवारलाई परेको प्रभावले अब हामी यी सञ्चालित र अब चाहिँ हुने चाहिँ हाइड्रो पावरसँग एउटा जलवायुले गरेको प्रभावसँग छुट्टै एउटा कार्यक्रम बन्नुपर्छ भन्ने यहाँ म सहमति गराउने यहाँसँग म प्रतिबद्ध गर्न चाहन्छु। र अरू कुरा वनले असर गरेका यही वनकै कारणले पनि विभिन्न चाहिँ क्षति पुगेको चाहिँ उत्पादनमा कम भएको कुराहरू आयो र यसलाई महसुस गरेर उमाकुण्ड गाउँपालिकाले यो आर्थिक वर्षको हिउँदे सभामा वन ऐन 2081 पनि हामीले चाहिँ पास गरिसकेका छौँ। पक्कै पनि यो गाउँपालिकामा रहेका अधिकांश चाहिँ विभिन्न गाउँ चाहिँ वनहरूले चाहिँ अब आफ्नै उपभोग गर्ने गरेको गाउँपालिका समन्वय नगरेको चाहिँ अवस्थालाई पहिचान गरेर हामीले आधिकारिक वन ऐन पास गरेका छौँ है गाउँपालिकाले। यो एउटा आदिवासी सुनवार समुदायले प्रत्यक्ष चाहिँ प्रभाव पार्छ नै, तथापि यहाँ बसोबास गर्ने सम्पूर्ण अन्य चाहिँ जातिलाई पनि यसले राम्रो चाहिँ प्रभाव पार्छ भन्ने पनि यहाँलाई जानकारी गर्न चाहन्छु। समग्रमा भाषा, लिपि, यो जाति, संस्कार, संस्कृति, रीतिरिवाज, वेशभूषा कुरा गर्दै गर्दाखेरि हामीले कतिपय लोप भएको भनेर हामीले प्रमाणित गरिसक्यौँ। यो भेलाले, यो कार्यक्रमले सुनवार आदिवासीको चाहिँ पहिचान, संस्कार, संस्कृति, रीतिरिवाज लोप भएको एकदम मैले प्रमाणित गरिसकेँ। पक्कै पनि तपाईँहरूले पनि यो कार्यक्रमलाई मध्यनजर गरेर जल परिवर्तन मात्रै नभएर यो एउटा लिपिले, एउटा भाषाले पनि प्रभाव पर्छ। त्यो आफ्नो बोली चाली चाहिँ आफ्नो संस्कार, संस्कृति, रीतिरिवाज नबुझ्दाखेरि हामी अलि अल्पत्र पर्छौँ। त्यही भएर हामी सुनवार चाहिँ आदिवासीले अन्य जातिको नक्कल गरेर आफ्नो वेशभूषा के हो, मैले लाउने चाहिँ कपडा के हो, मेरो वेशभूषा के पर्छ भन्ने कुरा प्रष्ट हुनु होला। र अरूलाई मेरो अनुरोध यहाँलाई, र अरूको नक्कल गरेर अन्य जातिको त्यो अन्य चाहिँ त्यो सिन्काका सामग्री, त्यो वेशभूषाहरू चाहिँ नगर्नु होला यहाँ अनुरोध गरेँ। पक्कै पनि यो गाउँपालिकाले यो सुनवार समुदायले पारेका जलवायु न्यूनीकरण गर्नका निमित्त र यो चाहिँ एउटा चाहिँ लिपि भाषाको निमित्त जो एउटा चाहिँ सुनवार गाउँपालिकाले गर्नुपर्ने कार्यक्रम जो यो केन्द्रीय सुनवार समितिले आयोजना गर्यो, यसले हृदयदेखि धन्यवाद गर्न चाहन्छु। कम्तीमा हाम्रा सुनवार समुदाय यहाँ शिक्षक, विद्यार्थी, स्थानीयवासी सम्पूर्णलाई कम्तीमा प्रारम्भिक चरणको आफ्नो एकदम आधिकारिक चाहिँ भाषा लिपिको चाहिँ प्रशिक्षण भएको छ र यसलाई अझै पनि यतिले पर्याप्त छैन। हामी एकदम 0 लेभलबाट सुरु गरेका छौँ। पक्कै पनि यसलाई स्तरोन्नति गर्नको निमित्त यो गाउँपालिका पहल कदमी गर्नेछ भन्ने पनि यहाँलाई म प्रतिबद्धता गर्न चाहन्छु। र अर्को यो जलवायु परिवर्तन गरेका यस्ता असरहरू छन्, यी असरहरूलाई मध्यनजर गरेर आगामी दिनहरूमा चाहिँ यो चाहिँ नीति कार्यक्रममा पक्कै पनि समावेश गर्छ भन्ने कुरा यहाँहरूलाई प्रतिबद्धता गर्दै पुनः फेरि यो कार्यक्रममा छुटेका यो गाउँपालिकाभित्रका सम्पूर्ण सुनवार समुदाय, महिला दिदीबहिनी, दाजुभाइ, सम्पूर्ण सुनवारहरूलाई आफ्नो जाति, भाषा, संस्कार, संस्कृति, रीतिरिवाजलाई भुल्नु हुँदैन। हामीले उजागर गर्नुपर्छ र स्थानीय तहसँग समन्वय गर्नुपर्छ भन्ने यहाँहरूलाई अनुरोध अनुरोध गर्दै म पनि हजुरहरूको एउटा सुनवार, म पनि एउटा जनप्रतिनिधि सुनवारको हैसियतले म पनि तपाईँहरूको यो लिएका नीति कार्यक्रम, योजना कार्यक्रमलाई समावेश गर्नका निमित्त कुनै कमी कमजोरी गर्ने छुइनँ भन्ने पनि यहाँ बिच प्रतिबद्धता गर्दै पुनः फेरि
पुनः फेरि यो चाहिँ इन्डिभिजन टिभी बाट चाहिँ प्रसारण गर्नुहुने सम्पूर्ण पत्रकार ज्यू कुमार सर लगायत प्रत्यक्ष प्रसारण गर्नुहुने सम्पूर्ण सरलाई धन्यवाद दिँदै पुनः फेरि सहभागीहरूलाई पनि आफ्नो सवाल जवाब प्रत्यक्ष स्थानीय सरकारसँग बहस पैरवी गर्नु भएको छ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। आदरणीय दर्शकबिन, यो थियो उमाकुण्ड गाउँपालिका स्थित प्रीतिमा यो उमाकुण्ड गाउँपालिकाको कार्यालयको भवनमा आयोजित संवाद कार्यक्रमको विवरणहरू। यो कार्यक्रममा हामीले खास गरिकन जलवायु परिवर्तनले आदिवासी जनजाति मध्येमा सुनवार आदिवासी जनजाति जो अल्पसङ्ख्यक समुदाय पनि हो लाई पारेको प्रभाव र उहाँहरूको जनजीवन, उहाँहरूलाई जलवायु परिवर्तन न्यूनीकरण र जलवायु परिवर्तन न्यूनीकरणको लागि उहाँहरूको प्रथा परम्परा र उहाँहरूको पेसा व्यवसाय विविध कारणले चाहिँ उहाँहरूलाई पुगेको सहयोग अर्थात् जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नको लागि पुगेको सहयोगको सन्दर्भमा हामीले केही रूपमा छलफल गरेका छौँ। यो संवादलाई हामी अन्यत्र समुदायमा पनि हामी छलफल गर्दै लैजानेछौँ। आजको लागि भने यस कार्यक्रममा सहभागी भएर आफ्नो अमूल्य विचार धारणा र आफ्नो मन्तव्यहरू राखिदिनु भएकोमा उमाकुण्ड गाउँपालिकाको उपाध्यक्ष र अहिले वर्तमान कार्यवाहक अध्यक्ष सावित्र सुनवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरिकन कार्यक्रममा सुनवार सेवा समाजले यो कार्यक्रम समन्वय गरेर आयोजना गर्नमा सहयोग गर्नुभयो र आफ्नो महत्त्वपूर्ण विचार र धारणा राखेर हाम्रो दर्शकहरूलाई सुसूचित गराइदिनु भयो। रमेश सुनवार यहाँलाई कार्यक्रममा उहाँ सचिव हुन्छ, केन्द्रीय सचिव, उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरिकन केन्द्रीय पदाधिकारीहरू हाम्रो शिव सुनवार, त्यसै गरी उत्तम सुनवारहरूले पनि सहयोग गर्नुभएको छ। त्यसै गरी यहाँ सहभागीहरूले विभिन्न प्रश्नहरू गरेर विभिन्न आफ्नो समस्याहरू प्रश्नसँग राखेर हाम्रो दर्शकहरूलाई सूचनाहरू दिनुभएको छ। तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँ दर्शकले यो कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँ दर्शकलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम सक्नुभन्दा अगाडि तपाईँलाई विशेष सूचना के हो भने तपाईँलाई यो कार्यक्रम सम्बन्धी कुनै गुनासो, कुनै टिप्पणी अर्थात् तपाईँको कुनै विचारहरू छ भने यहाँ स्क्रोलमा इमेल ठेगाना, हाम्रो टेलिभिजनको इमेल ठेगाना वा मोबाइल नम्बर वा फोन नम्बर राखिएको छ, त्यहाँ फोन गरेर आफ्नो गुनासोहरू टिप्पणीहरू राख्न सक्नुहुनेछ। यसो भन्दै आजको कार्यक्रमबाट हाम्रा सम्पूर्ण सहकर्मी खास गरिकन शैलेश डङ्गोल प्राविधिक रूपमा सहयोग गर्ने शैलेश डङ्गोल र अरू साथीहरूलाई पनि धन्यवाद दिएर कार्यक्रमबाट म कुमार यात्रु पनि बिदा चाहन्छु। नमस्कार।